नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म पुष्पा श्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनीतिक सङ्कट गहिरिँदो, सत्तारूढदेखि विपक्षी दलभित्रको अन्तर्कलह चर्कँदो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने काङ्ग्रेस समेत दिशाविहीन। पार्टी एकताको लागि एमालेमा दोस्रो तहका नेताहरू सघन छलफल र संवादमा। 2075 जेठ 2 मा फर्कने प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल सहमति नजिक। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थपियो। निजी सवारी साधन जोर बिजोर अनुसार चलाउन पाइने, बार अनुसार पसल सञ्चालन हुने। प्राकृतिक विपत्तिले घरबार उठीवास लगाएको स्थानमा थप स्वास्थ्य जोखिम। फोहोर पानीका कारण हैजा, झाडा पखाला रोग लाग्न सक्ने भन्दै सचेत हुन विज्ञको सुझाव। भूकम्पले भत्केका संरचना बिस्तारै ठडिँदै, नवलपुरको विकट गाउँ कृतिपुरवासीले आफ्नो गाउँ आफै बनाए। खण्डहर क्षेत्र पक्की बस्तीमा परिणत। भारतमा आजदेखि कोरोना भाइरस विरुद्धको खोपको महाअभियान सुरु। 18 वर्ष माथिका सबै नागरिकलाई निशुल्क खोप लगाइने। र 16औं संस्करणको युरोकप फुटबलमा इटालीको जित। समूह चरणको अन्तिम खेलमा वेल्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै इटाली नकआउट चरणमा प्रवेश। अब समाचार विस्तारमा। मुलुक अप्ठ्यारो परिस्थितिमा उभिएको छ। यत्रतत्र मनपरी तन्त्र चलिरहेको छ। जनताहरू कोरोना र बाढी पहिरोको चपेटामा छन्। जनताको पीडामा मलहम लगाउनु पर्ने बेला प्रमुख राजनीतिक दलहरू आफ्नै स्वार्थको खेती गरिरहेका छन्। सत्तारूढ पार्टीभित्रको झगडाले उग्र रूप लिँदा सरकारको काम कारवाही समेत प्रभावित भएको छ। जनता समाजवादी पार्टीको झगडा कसैबाट लुकेको छैन। यस्तो जटिल राजनीतिक परिस्थितिमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका झनै निराशाजनक बनेको छ। मुलुक अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको बेला अरू प्रतिपक्षी दलहरूलाई समेत समेटेर सरकारलाई थप जिम्मेवार बनाई जनताको सेवामा केन्द्रित हुनुपर्ने बेला राजनीतिमै नसुहाउँदो गठबन्धन गरेर प्रदेशदेखि केन्द्रसम्म काङ्ग्रेस सरकारमा जान खोजिरहेको छ। काङ्ग्रेसलाई जनताले 5 वर्ष प्रभावकारी र सशक्त ढंगले प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नु भनेर म्यान्डेट दिएका थिए। तर प्रतिपक्षी दलको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको काङ्ग्रेस सत्तारूढ पार्टीका नेताहरूको घर झगडाको फाइदा उठाउँदै सत्तामा जान मरिहत्ते गरिरहेको छ। मजबुत सांगठनिक संरचना भएको नेपाली काङ्ग्रेसले चौतर्फी रूपमा विपत्तिमा परेका जनताका लागि अहिलेसम्म के गर्यो भनेर खोज्ने हो भने जनताले सम्झन लायक काम गरेको देखिँदैन। काङ्ग्रेस नेतृत्वको शैली स्वयं काङ्ग्रेसलाई चित्त बुझेको छैन। त्यसमाथि देश र जनतालाई दुःख परेको बेला काङ्ग्रेस सत्ता केन्द्रित राजनीतिमा तल्लित हुँदा जनतामा निराशा छाएको छ। वास्तवमा अहिले नेपाली काङ्ग्रेससँग ठोस लक्ष्य नै छैन। योजना बिना नै देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस आज किन दिशाविहीन अवस्थामा बरालिएको छ? प्रश्न अनुत्तरित छ। काङ्ग्रेसका हरकतले उसको हविगत मात्रै खराब भएको छैन। काङ्ग्रेस जिम्मेवार नहुँदा सिङ्गो राजनीति र देशको हविगत आजको अवस्थामा पुगेको छ। जनताको म्यान्डेट विपरीत सरकारमा जान आतुर नेपाली काङ्ग्रेस जनताको पीडामा भने निष्फिक्री देखिएको छ। काङ्ग्रेसले खेलेको भूमिका उसका मतदातालाई समेत चित्त बुझेको छैन। नेपाली काङ्ग्रेस किन सरकार परिवर्तन गर्ने गठबन्धनको केन्द्रमा छ? सरकारमा गएर काङ्ग्रेसले निर्वाचन गर्ने बेलासम्म के गर्छ? जुन गठबन्धनको टेको लगाएर काङ्ग्रेस सरकारमा जान खोज्दैछ त्यो काङ्ग्रेसका शुभचिन्तकहरूलाई चित्त बुझ्ला? सत्तारूढ पार्टीको विद्रोही गुटका नेता र माओवादी केन्द्रसँग गठबन्धन गरेर सरकारमा जान प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस किन हतारियो? कसैले बुझ्न सकेको छैन। सत्ताको खेलमा दिनरात सडकदेखि सदनसम्म भौतारिएका नेताहरूको कुण्ठाको राजनीतिका आधारमा काङ्ग्रेस सरकारमा जाँदा कति दीर्घकालीन सरकार होला? काङ्ग्रेसले किन विवेक लगाउन सकेको छैन? काङ्ग्रेस प्रति तेर्छिएका यस्तै प्रश्न र उसको हरकतले जनतामा नैराश्यता छाएको छ। बलियो जनआधार भएको राजनीतिक दल नेपाली काङ्ग्रेस सत्तामा जान संसदमा रहेका एक सांसद खोज्दै हिँडेको छ। सांसदहरू बोकेर अदालतको चक्कर लगाइरहेको छ। त्यही बेला जनता भने कोरोना र बाढी पहिरोको चपेटामा छन्।
संसदीय प्रणालीलाई सुदृढ बनाउनु पर्ने बेला, संविधान कार्यान्वयनका लागि भूमिका खेल्नुपर्ने बेला, आगामी निर्वाचनमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने रणनीतिमा लाग्नुपर्ने बेला, पार्टीलाई जनताको पीडामा केन्द्रित गर्नुपर्ने बेला, लोकतान्त्रिक विधिलाई समेत चुनौती दिँदै नेपाली कांग्रेस ओडादेखि केन्द्रसम्म दिशाविहीन अवस्थामा यात्रा गरिरहेको छ। महाधिवेशन समयमै सम्पन्न नगरे संवैधानिक संकटमा जाने खतरा नजिकै देखिरहेको कांग्रेस देश हाँक्छु भन्दैछ। जबकि कांग्रेसलाई जनताले सरकारका नराम्रा कामको खबरदारी गर्नु है भनेर भोट दिएका थिए। चाहेर होस् वा नचाहेर ढिलो चाँडो मुलुक निर्वाचनमा जाने नै छ। संसद पुनर्स्थापना भइहाले पनि मुलुक 1.5 वर्षमै निर्वाचनमा जानेछ। यी सबै कुरा बुझेको कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अहिले आएर कम्युनिस्ट र राजतन्त्रका पक्षधरहरूसँग समेत तालमेल गरी सरकारमा जाँदा कांग्रेस र मुलुक दुवैलाई ठूलो घाटा हुने निश्चित छ। सत्तामा जान अप्राकृतिक तालमेलको चक्करमा फसेको कांग्रेसले देश र जनताको आशामा समेत तुषारापात गरिरहेको छ। तत्कालीन माओवादी केन्द्रबाट विगतमा धोका खाएको भन्दै बेला बेलामा आक्रोश पोख्ने नेपाली कांग्रेसले अहिले माओवादी र फुटको संघारमा रहेको एमालेको असन्तुष्ट पक्षसँग साँठगाँठ गरेर देशका लागि के काम गर्ला त्यो भविष्यले नै बताउनेछ। त्यसैले विगतका वर्षहरूमा कमजोर प्रतिपक्ष बन्यो भनेर आलोचना खेपेको कांग्रेसले सत्ताको लोभमा असुहाउँदो गठबन्धन गरी जनताको नजरमा सत्ता भोगी पार्टीको छवि बनाउनु भन्दा निर्वाचन हुँदासम्म पार्टीको महाधिवेशन गरी देश र जनताको सेवामा लागे, यसैमा कांग्रेस र देशको भलो हुन सक्छ। स्वार्थ केन्द्रित राजनीतिमा लागेका दल र दलका नेताहरू विवादको दलदलमा फसेका छन्। जनता कहाली लाग्दो अवस्थामा आफूले भोट दिएर पठाएको जनप्रतिनिधि खोजिरहेका छन्। देशी विदेशी शक्तिको चलखेल बढिरहेको छ। कोरोनाका कारण विश्वभर छरिएर बसेका नेपालीहरूले अनेक हन्डर खाइरहेका छन्। छिमेकीहरूको कुदृष्टि नेपालको संविधान र स्थिरतामाथि छ। नेपाललाई कसरी हुन सक्छ गरिब र अस्थिर बनाइराख्न चाहनेहरूले धुमलिएको राजनीतिमा मौका छोपिरहेका छन्। यस्तो अवस्थामा देश र जनतालाई छोडेर मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी केवल सत्ता केन्द्रित राजनीतिमा मात्रै केन्द्रित भएको देख्दा आम जनतालाई समेत दिक्क लागेको छ। त्यसैले नेपाली कांग्रेसले सत्तालाई प्रधान कुरा मान्नु भन्दा पीडामा रुमलिएका जनताको घाउमा मलहम लगाउनतर्फ आफूलाई केन्द्रित गर्न सक्नुपर्छ। प्रमुख प्रतिपक्षी दलको भूमिका खेल्न मत पाएको कांग्रेसले सरकारमा जान खुट्टा उचाल्नु हुँदैन। अहिले कांग्रेसले अरू पार्टीका असन्तुष्ट नेताहरूलाई सरकारमा जाने भर्याङ बनाए भोलि त्यही नजिर बस्नेछ, जसको असर लामो समयसम्म रहनेछ। सत्तामा जानलाई नेताहरू अरू पार्टीको सहारा खोज्नेछन्, जसका कारण मुलुकमा स्थिरता आउन सक्ने अवस्था रहने छैन। त्यसैले देशकै पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले मुलुक र पार्टीको भविष्य हेरेर जिम्मेवार ढंगले अघि बढ्नु आजको आवश्यकता छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। पार्टी एकताका लागि नेकपा एमालेमा दोस्रो तहका नेताहरूले सघन छलफल र संवाद गरिरहेका छन्। पार्टीभित्रको विवाद चर्कदै फुटको संगारमा पुगेपछि 2075 जेठ 2 कै स्थायी कमिटी बैठक बस्नेमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष करिब सहमत बनेको खबर सार्वजनिक भएका छन्। ओली र नेपाल दुवै समूह आफ्नो अडानमा अडिग रहँदै गर्दा दोस्रो तहका नेताहरू एकता जोगाउन सहमत भएपछि यो सम्भव भएको बताइन्छ। अहिले नेपाली राजनीतिमा देखिएको विभिन्न परिदृश्य मध्ये नेकपा एमालेमा भएको विवाद समाधानको प्रयास सबैको चासोको विषय बनेको छ। नेकपा एमालेमा रहेको आन्तरिक कलहका कारण पछिल्लो समय सम्पूर्ण राजनीतिक अवस्था उथलपुथल भएको छ। नेता तथा कार्यकर्ताहरू पार्टीभित्रको विवाद समाधान भएको हेर्न चाहन्छन्। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली तथा वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवाद समाधान मुख देखिएको नेताहरूको दाबी छ। प्रधानमन्त्री ओलीले एकलौटी रूपमा लिएका निर्णयहरूले पार्टीको विवाद समाधान नभएको देखिएको भन्दै आएको नेपाल खनाल पक्ष अहिले भने सकारात्मक हुँदै आएको देखिएको छ। हरेक पार्टीभित्र वादविवाद हुने र यसको समाधान पनि सम्भव भएको एमाले नेता आनन्द पोखरेल बताउनुहुन्छ। पार्टीका सदस्य अध्यक्ष केपी ओली र माधव कुमार नेपाल लगायतका साथीहरू एक थलोमा आएर स्थायी कमिटीको बैठकमा उपस्थित हुनुभयो भने मान्नुस् यसको विवाद पूर्णतः अन्त्य भएको छ। अहिले छलफल र बहसको क्रममा छ।
र छलफल र बहसको क्रममा जुन साथीहरूले ट्र्याक टु वार्ता गर्नुभएको छ, ट्र्याक टु वार्ता गर्दाखेरि जे विकास भएको छ, जुन ढङ्गले सकारात्मक ढङ्गले विषयवस्तु अगाडि बढेको छ, अहिले विवाद समाधानको विषय अगाडि आएसँगै दुवै पक्षले आफ्ना मागहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर छलफल केन्द्रित राखेका छन्। विवाद समाधानका लागि पहिलो, दोस्रो तथा तेस्रो तहका नेताहरूले आफ्नो भूमिका निभाइरहेकाले अब विवाद समाधान उन्मुख भएको नेकपाका अर्का नेता दीपक निरौला बताउनुहुन्छ। असन्तुष्टिहरू के चित्त दुखाएका विषय कहिलेकाहीँ हाम्रा बिचमा आएका छन्। हेर्ने दृष्टिमा केही भिन्नताहरू रहेका छन्। यो कहिलेकाहीँ अलिक ठुलो रूपमा आउँछ, कहिले सानो रूपमा देखा पर्ने खालको विषय हुन्छ। यसपल्टको विवाद चाहिँ अलिक ठुलो रूपमा बाहिर आएको विषयवस्तु मात्रै हो। त्यसैले यो कुरालाई समाधान गर्ने खालको कुरोमा पार्टीको केन्द्रीय नेतृत्व दैनिक रूपमा क्रियाशील छ। कार्यकर्ताहरू एकताबद्ध भएर पार्टी अघि बढ्नुपर्छ भन्ने कुरोमा लागिराख्नु भएको छ, आशावादी हुन्छ। त्यो ठाउँमा आफ्नो ठाउँमा दबाब सिर्जना गर्ने काम पनि गरिरहनु भएको छ। त्यसैको परिणाम नै यो अहिले हो। यता केही समय अगाडिसम्म नेकपा हुँदा एकै पार्टीमा रहेका माओवादीका नेताहरू भने एमाले एकता सम्भव नरहेको जिकिर गर्छन्। माओवादी केन्द्रकी नेत्री अञ्जना विसङ्खे एमाले विवाद समाधानको प्रयास सम्भव नभएको बताउनुहुन्छ। म आधारै देख्दिनँ। एकताको आधार देख्नलाई चाहिँ सैद्धान्तिक कुरा हो। सैद्धान्तिक विषयलाई अगाडि राख्ने हो भने विगतमा विधिगत रूपमा चाहिँ विधि नमानेको, नीति नमानेको, अनि संविधानलाई नै नमानेको भनेर आन्दोलन गरे हो नि त। अनि त्यो चिज चाहिँ के फिर्ता भयो त? त्यो चिज चाहिँ सुधारिएको हो त? केपी ओली प्रधानमन्त्रीज्यूले सुधार्नु भएको हो र उहाँहरू मिल्नलाई? पार्टीभित्रको आन्तरिक विवादलाई समयमा समाधानतर्फ अगाडि बढाउँदा नेकपा एमाले आफ्नो पार्टीको सिद्धान्तमा रहेर काम गर्ने देखिन्छ। लामो समयदेखि ससाना विवादमा अल्झेको एमाले अहिले सम्पूर्ण देशकै राजनीतिक गतिविधिलाई धुमिल बनाएको छ। त्यसैले अब पार्टीलाई एक बनाएर अगाडि बढ्नुको विकल्प एमालेका शीर्ष नेताहरूसँग छैन। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप गरिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा निषेधाज्ञा थप एक साता लम्ब्याउने निर्णय गरेको हो। यससँगै उपत्यकामा असार 8 गतेदेखि 14 गतेसम्म निषेधाज्ञा हुने भएको छ। अब थपिने निषेधाज्ञामा निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरी सञ्चालन गर्न दिइनेछ। निजी सवारी साधनहरू ट्याक्सी र मोटरसाइकल, स्कुटी जोरबिजोर प्रणाली लागू गरी चल्न दिइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने जोरबिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोरबिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ। र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने, अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोरबिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। आइतबार, मंगलबार र बिहिबार सुन पसल, भाडा, भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक पसल, मोबाइल तथा कम्प्युटर पसल खोल्न दिइनेछ। त्यस्तै सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोर, सपिङ मल र खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम र टेलरिङ खोल्न दिइने निर्णय भएको छ। त्यस्तै खाद्यान्न, दूध तथा दूधजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु, पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू तथा डिपार्टमेन्टल स्टोर, पुस्तक पसल, स्टेसनरी पसल दैनिक 11 बजेसम्म खोल्न दिइनेछ। विकास निर्माण र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सबै सरकारी कार्यालयहरूले स्वास्थ्य मापदण्डहरूको पालना हुने व्यवस्था मिलाई आलो पालो प्रणाली कायम गरी न्यूनतम जनशक्ति प्रयोग गरी सेवा प्रवाह सुचारू गर्ने निर्णय पनि गरेको छ।
बर्खायाम प्राकृतिक विपत्तिले कयौं नागरिकका घरबास उठीबास त लगाएको छ नै विभिन्न स्थानीय जोखिम अस्वास्थ्य जोखिम समेत निम्तिएको छ। बाढी पहिरोका कारण विस्थापित बस्तीमा अरू धेरै स्वास्थ्य समस्या आउन सक्ने विज्ञहरूले चेतावनी दिइरहेका छन्। सफाईको राम्रो प्रबन्ध नहुँदा सफा खानेकुराको अभाव, फोहोर पानीका कारण हैजा, झाडा पखाला रोग लाग्न सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले सचेत हुन आग्रह गरेको छ। कोरोना महामारी र प्राकृतिक विपत्तिसँग मानिसहरू जुधिरहेका छन्। एकातर्फ कोरोना महामारी, अर्कातर्फ प्राकृतिक विपत्तिको चपेटामा मानिसहरू छन्। विशेष गरी सिन्धुपाल्चोकका बासिन्दाहरू यसको मारमा परेका छन्। बाढी पहिरोका कारण विस्थापित बस्तीमा लामखुट्टे, फोहोर र सफा खानेकुराको अभाव तथा फोहोर पानीका कारण हैजा, झाडा पखरा रोग लाग्न सक्ने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचेत हुन आग्रह गरेको छ। कोरोनाको संक्रमण बढ्ने भएकाले र मौसमी फैलन सक्ने भन्दै सचेत गराइएको बताइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भने यस्तो अवस्थामा बाढी पीडितलाई राहत वितरणमा गएकाहरूले पनि मास्क प्रयोग गर्नुपर्ने बताउनुहुन्छ। बाढी पहिरोले प्रभावित गर्यो, डुबानले प्रभावित गर्यो भने हाम्रा पानीका सबै स्रोतहरू दूषित हुन्छन्, हाम्रा खानेकुराहरू धेरै बिग्रिन्छन्। यस्तो अवस्थामा हामीले राहत उद्धार गर्ने बेलामा पनि कोभिड-19 को संक्रमण फैलिन सक्ने अर्को डर हुन्छ। यस्तोमा राहत उद्धारमा खटिने व्यक्तिहरू अथवा हामी प्रभावित भएर कहीँ कतै उद्धारको लागि बसिएको अवस्था, त्यसरी विस्थापित भएको अवस्था छ भने कोभिड-19 को संक्रमण हुन सक्छ भन्ने कुरालाई एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। मास्कहरूको सही प्रयोग, भिजेका मास्कहरूको सकेसम्म प्रयोग नगर्ने, भिजेका मास्कहरू प्रयोग गर्नु हुँदैन। बाढी पीडितहरू अहिले बाँस र घाँसको खोजीमै रहेका छन्। प्रकृतिले निम्ताएको विपत्ति सहन र सामना गर्नुको विकल्प केही छैन। अस्थायी बसोबास गर्ने भएकाले र जथाभावी भिडभाड हुने भएकाले अन्य रोगको जोखिम बढ्ने निश्चित छ। पिउने पानीदेखि सुत्ने बिस्तारासम्म ध्यान दिनुपर्ने अवस्था छ। पानीमा कीटाणु हुने भएकाले पानी राम्रोसँग उमालेर पिउन विज्ञहरूले अनुरोध गरेका छन्। मनसुनको बेलामा यो हैजा फैलिने सम्भावना एकदमै बढी छ। अरू बेला समयमा त फैलिरहेको छ भने यो बाढी पहिरो आउँदाखेरि चाहिँ यस्तो खालको समस्या हुने एकदमै सजग हुनु जरुरी छ। यसको लागि चाहिँ हामीले ठाउँ ठाउँमा पानी ट्याङ्कीहरू स्थापना गर्नैपर्छ। यसको लागि चाहिँ हामीले यो काठमाडौँ नजिकैको ठाउँबाट चाहिँ हामीले ट्याङ्करमा पानी उपलब्ध गराउने, त्यसलाई चाहिँ क्लोरिनेसन गर्ने र उहाँहरूलाई वितरण गर्यो भने चाहिँ यसको क्षति कम हुन्छ। गत वर्षहरूमा पनि मनसुन सुरु भएपछि झाडा पखाला, बान्ता हुने, एलर्जीका समस्या देखा परेको अध्ययनले देखाएको छ। प्रकृतिले निम्ताएको विपत्तिलाई सामना गर्दै स्वास्थ्यलाई पनि ध्यानमा राख्न विज्ञहरूले आग्रह गरेका छन्। कोरोनाबाट बच्न स्वास्थ्य सामग्रीको अनिवार्य प्रयोग गर्ने, पानी उमालेर मात्रै पिउने, भिडभाड नगर्ने जस्ता कुरामा ध्यान दिन विज्ञहरूको सुझाव छ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा अब पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2072 सालमा आएको भूकम्पले धेरै स्थानमा भत्केका संरचना बढ्न अझै बाँकी छन्। तर बर्दघाट, सुस्तापूर्व, नवलपुर जिल्लाको विकट गाउँ किर्तिपुरका स्थानीयले भने आफ्नो गाउँको पुनर्निर्माण गर्न सरकारसँग हातेमालो गरेर गाउँको मुहार नै फेरेका छन्। यहाँको खण्डहर बस्ती अहिले पक्की बस्तीमा परिणत भएको छ। केही वर्ष अघिसम्म बर्दघाट, सुस्तापूर्व, नवलपुरको देवचुली नगरपालिकाका किर्तिपुरवासीलाई आफ्नै वडा कार्यालय पुग्न 3 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता थियो। पूर्व पश्चिम राजमार्गको दलदलेबाट 10 किलोमिटर उत्तरमा रहेको यो बस्तीमा बिजुली, खानेपानी र सडकको सुविधा थिएन। यहाँका स्थानीय यातायातको पहुँचमा समेत थिएनन् भने खहरे खोलाहरूमा पुल समेत थिएन। नगरपालिका भित्र रहेको यो बस्ती बत्ती मुनिको अँध्यारो जस्तै थियो। 2072 सालको भूकम्पले यो बस्तीका 105 घर पूर्ण रूपमा भत्किए। अधिकांश न्यून आयस्रोत भएका मानिसको बसोबास रहेको बस्तीका स्थानीय ढलेको बस्ती पुनर्निर्माणमा आफै अग्रसर बने। सरकारले प्रदान गर्ने रकममा स्थानीयले आफ्नो मेहनत लगाएर अहिले किर्तिपुर गाउँ सुन्दर बनेको छ। पहिलेको खण्डहर बस्ती अहिले पक्की बस्तीमा परिणत भएको छ। यहाँ धेरै फरक छ। पहिला तपाईको एकै ठाउँमा गुचुमुचु अनि घरहरू धेरै अगाडि बनेको अलि कच्ची घर थियो।
अहिले जुन यो भूकम्प पर्छपछि अब तपाईँको भूकम्प प्रतिरोधी सहकर्मीहरूले तालिम लिएर घर बनाएको छ। अहिले चाहिँ घरमा चाहिँ सुरक्षित घरमा चाहिँ बस्न पाएको छ। भूकम्पपछि बल्ल विकट देवचुली नगरपालिका 6 कीर्तिपुर गाउँमा स्थानीय र प्रदेश सरकारको ध्यान गएको हो। अहिले यस क्षेत्रमा सडक, पुल, बिजुली, विद्यालय, खानेपानी लगायत सबै सेवा पुगेको छ, जसले गर्दा बालबालिकालाई आधारभूत तहको शिक्षा आर्जनका लागि घण्टौं हिँडेर बजार पुग्नुपर्ने बाध्यता पनि हटेको छ। गाउँमा उत्पादन भएका कृषि उपजहरूले पनि सहजै बजार पाएका छन्। पहिला बाटोघाटो बिजुली बत्तीहरू थिएन, बिजुली बत्तीहरू आएको छ, बाटोघाटो आएको छ। हामी युवाहरू नै मिलेर अहिले चाहिँ गाउँको विकासतिर तर्फ लागिरहेका छौँ। अहिले सडक आइसकेपछि गाउँमा उत्पादन भएका जति पनि फलफुलहरू, तरकारी जन्य वस्तुहरू अहिले हामीले बजारसम्म लगेर बेच्न सक्ने भएका छौँ। राष्ट्रिय पुनर्निर्माण जिल्ला प्राधिकरण आयोजना कार्यान्वयन इकाइले जिल्लामा नै पहिलो पटक यो बस्तीमा समयमा नै 79% भन्दा बढी लक्ष्य प्राप्ति गरेको हो। स्थानीय आफै गाउँको पुनर्निर्माणमा सक्रिय हुँदा सरकारी निकायलाई पनि सहज भएको जिल्ला पुनर्निर्माण प्राधिकरण कार्यालयले जनाएको छ। निजी आवश्यक काम हामी सम्पन्न गरिसकेका छौँ र स्थानीय पूर्वाधारका पनि सम्पन्न गर्छौँ भने गुम्बा पुनर्निर्माण पनि हामी सम्पन्न गरेर हामी यो 78 को असार अगावै सम्पूर्ण काम सम्पन्न गरेर चाहिँ निजी आवासको लगायत सम्पूर्ण काम सम्पन्न गरेर चाहिँ यहाँबाट बिदा गर्ने प्रक्रियामा पुगेका छौँ। कीर्तिपुरवासीले जस्तै विकास निर्माणका काममा स्थानीयको अपनत्व हुन सक्यो भने विकट गाउँका धेरै बस्तीले विकासको अनुभूति गर्न सक्नेछन्। त्यसैले आफ्नो गाउँको विकासका लागि सरकारी निकायसँगै स्थानीय पनि जागरुक हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि नवलपुर सहकर्मी लालकुमार भट्टराईको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 2442 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6677 जनाको पीसीआर परीक्षण गर्दा 1421 जना र 4249 जनाको एन्टिजेन परीक्षण गर्दा 1021 जना गरी 2442 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3456 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,56,798 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप विवरण प्राप्त सहित 51 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्म 8726 जनाको ज्यान गएको छ। अहिले नेपालमा 55,532 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 548 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 450, भक्तपुरमा 25 र ललितपुरमा 53 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना महामारीका कारण खाद्यान्न सङ्कट देखिन थालेपछि दाङमा सिसा फुड बैंक सञ्चालनमा आएको छ। कमजोर आर्थिक भएका परिवार, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूलाई फुड बैंक सञ्चालनमा ल्याइएको हो। झट्ट हेर्दा किराना पसल जस्तो लाग्ने यो दृश्य किराना पसलको नभई लकडाउनका कारण चुलो बल्न छाडेका परिवारहरूको लागि व्यवस्थित गरिएको दाङमा रहेको सिसा फुड बैंक हो, जहाँबाट फरक क्षमता भएका, काम गर्न नसक्ने ज्येष्ठ नागरिकहरू तथा अति विपन्न परिवारले निःशुल्क रूपमा खाद्यान्न लैजान सक्छन् र आफ्नो छाक टार्न सक्छन्। विगत 1.5 महिनादेखि लकडाउनमा रहेको दाङमा गरिखाने वर्गहरूको दैनिकी निकै कष्टकर बन्दै गएपछि फुड बैंकको परिकल्पना गरी काम अगाडि बढाइएको छ। हुनेले सहयोग गरौँ, नहुनेले लगेर जाउँ भन्ने मूल नाराका साथ फुड बैंक सञ्चालनमा ल्याइएको हो। सिसा फुड बैंकको उद्देश्य चाहिँ अहिले के हो भने, एक त आपतकालीन अवस्थामा मान्छेलाई चाहिँ खान चाहिँ एकदम हम्मे परे हुन्छ र त्यसमा पनि अहिले कोभिडको कारणले धेरै परिवारहरू, ज्येष्ठ नागरिक परिवार, त्यसमा अपाङ्गहरू, त्यसमा अनि विधवा महिलाहरू, अनि यस्ता महिलाहरू छन् अथवा यस्ता परिवारहरू छन्, सानो बच्चा भएको छ, श्रीमानले छोडेर जानुभएको छ, घरमा कमाउने नै कोही पनि छैन, त्यस्तो परिवारहरूलाई केही दिनको राहत भए पनि सपोर्ट हुन्छ भन्ने उद्देश्यले खोलियो।
दैनिक रूपमा फुड बैंकबाट 40 देखि 42 जनाले सहयोग लैजाने गरेका छन्। विभिन्न किसिमका माध्यमबाट फुड बैंक सञ्चालनमा आएको थाहा पाएर मानिसहरू आउने गरेका छन्। फुड बैंकमा आएर राहत पाउँदा स्थानीय लाभान्वित भएका छन्। यहाँ अब यसो सुनेको थिएँ कि मैले हल्ला राहत पाउने कुराहरू, अनि त्यसले गर्दाखेरि आएको यहाँसम्म राहतको लागि मात्र। योभन्दा अगाडि मैले चाहिँ यता यस्तै जुत्ता चप्पलहरूको सिलाएर पुराना जुत्ता चप्पलहरू मर्मत गर्ने त्यसरी काम चलाएको थियो। अहिले चाहिँ छ्याप 8-9 हजार दिन लाग्यो, अब अझै खुल्दैन। आज मजदुरी पेसा छ, ठेलासाला घुर्काउने, सागसब्जी लाउने। अहिले त अब कहाँ खोलिदिएको छैन, लकडाउनले बन्द छ। आज अब त्यो कमाउँदै खाँदै गर्दैछ। अब के गर्ने त सही अब 2 छाकमा एकै छाक खान्छु, त्यो पनि अब हामीले यति भेटिरहेको छ। 1-2 टाइमको त मलाई सारा भयो। भुसी त कहिले उसले 1 नम्बरी चामल दिन्थ्यो, कसैले 1 नम्बरी चामल। मलाई डिप्रेसन छ बाबु, खुसी लागेको छ। बाल काट्नुहुन्थ्यो बुढोले, मलाई डिप्रेसन छ। नानीलाई थाहा छ, साथीजालाई थाहा छ मलाई डिप्रेसन भएको। यो अभियानले भोकभोकै रहेका परिवारलाई सहयोग त मिलेको छ, तर दीर्घकालीन समस्याको समाधान भने होइन। तसर्थ विषम परिस्थितिमा पनि आम नागरिकलाई आत्मनिर्भर बनाउन स्थानीय निकायले ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। लकडाउन अवधिमा 5100 परिवारलाई सहुलियतमा खाद्यान्न उपलब्ध गराएको खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश कार्यालयले जनाएको छ। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश प्रमुख ज्ञानु थापाले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुदा नम्बर 55 मा उल्लेख भए बमोजिम उपभोक्तालाई 20% छुटमा खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको बताउनु भएको हो। सो निर्णय अनुसार जेठ 21 गतेदेखि असार 4 गतेसम्म 5100 परिवारलाई 20% सहुलियतमा खाद्यान्न बिक्री गरेको उहाँको भनाइ छ। दरमा 20% छुटमा खाद्यान्न उपलब्ध गराउने भन्ने निर्णय बमोजिम हामीले 21 गतेदेखि ज्येष्ठ 21 गतेदेखि असारको 4 गतेसम्म भनौँ न, हामीले यो प्रादेशिक कार्यालयको 3वटा बिक्री आउटलेटहरू छ, जस्तो सूर्य विनायक अनि नक्खु र यो थापाथलीमा। हामीले यो 3वटा बिक्री कक्षबाट 4 गतेसम्म 5100 परिवारलाई हामीले छुटमा खाद्यान्न उपलब्ध गराएका छौँ। कम्पनीले काठमाडौँ उपत्यकाको चक्रपथ सेरोफेरोको आसपाससम्म खाद्यान्न सामग्रीको होम डेलिभरी पनि गर्दै आएको उहाँले जानकारी दिनुभयो। होम डेलिभरी सेवामा भने छुट नदिने उहाँले स्पष्ट पार्नुभयो। यस वर्षको मनसुन सुरु भएसँगै बाढी र पहिरोका घटना बढेका छन्। मनसुनको सुरुवाती चरणमा बाढी पहिरोका घटना बढेसँगै समग्रमा यस वर्षको मनसुन कस्तो रहला भन्ने जिज्ञासा बढिरहेको छ। मौसमविदहरूले समेत यस वर्ष अघिल्ला वर्षहरूको तुलनामा धेरै मनसुन हुने संकेत गरेका छन् भने विज्ञहरूले सतर्कता अपनाउन आग्रह गरिसकेका छन्। औसतमा नेपालमा वार्षिक 1500 मिलिलिटर पानी पर्ने गर्दछ, तर यसपटक वर्षा धेरै हुने संकेत मौसमविदहरूले दिइसकेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा मनसुन सुरु हुने संशोधित औसत जेठ महिनाको अन्तिमबाट हो। मौसम आगमन र बहिर्गमनको तथ्याङ्क अनुसार यस वर्षको मनसुनमा सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती प्रदेशका अधिकांश स्थानमा तथा प्रदेश नम्बर 1 को मध्य तथा पश्चिम पहाडी हिमाली भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। यी क्षेत्रमा 35 देखि 65% वर्षा हुने आकलन छ। आकलन अनुसार चाहिँ उत्तरी भूभागहरू अनि पहाडी भूभागहरूमा चाहिँ सरदरभन्दा बढी वर्षा हुने सम्भावना यो 55 देखि 65% रहेको छ भने पहाडी भूभागहरूमा 45 देखि 55% छ। अनि तराई यो मध्य तराईमा चाहिँ सरदर वर्षा हुने सम्भावना रहेको छ। सो सम्भावना चाहिँ 35 देखि 45% रहेको छ।
मुसलधारे वर्षा हुनु, खोला तथा नदी बढ्नु र पहिरो जानु मनसुनका सामान्य नियम हुन्, जुन प्रकृतिको प्रक्रिया पनि हो। तर साधारणतया 50 मिलिलिटर भन्दा बढी वर्षा भयो भने बाढी पहिरोको जोखिम बढ्छ। यस वर्ष मनसुन सुरु भएसँगै सिन्धुपाल्चोक, मनाङ लगायत देशका विभिन्न भागमा बाढी र पहिरोका कारण ठूलो धनजनको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको सम्भावित जोखिमको सूची अनुसार 23 जिल्लाका 17 लाख बासिन्दा बाढीबाट र 26 जिल्लाका 1,20,000 बासिन्दा पहिरोबाट प्रभावित हुने अनुमान छ। जस्तो विपद प्राधिकरणहरू अथवा यसमा संलग्न हुने चाहिँ जति पनि संस्थाहरू हाम्रो छन्, उहाँले विचार गर्नुपर्ने कुरा भनेको चाहिँ जुन हामी 4 महिना चाहिँ मनसुन हुन्छ, 4 महिनाको मनसुनमा धेरै पानी पर्छ, 80% पानी चाहिँ हाम्रो पर्छ भने 8 महिना जुन बाँकी रहन्छ हामीसँग, त्यो 8 महिनाको टाइममा हामी एकदमै तयारी भनेको चाहिँ विपद पर्छ, त्यसपछि चाहिँ विपदमा परेका मान्छेहरूलाई बचाउँछु अथवा उहाँहरूको रेस्क्यु गर्छु भनेर होइन कि त्यो विपद आउनै नदिने हिसाबको तयारी चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। र नसक्नुको कारणमा चाहिँ के छ भन्दाखेरि अलिकति नीतिगत कुराहरू यसमा चाहिँ अलिकति कारणहरू छन्। तराई डुबान पहाडमा पहिरो हाम्रो लागि नयाँ होइन। वर्षा धेरै हुने भन्ने बित्तिकै पहिरो, बाढी र डुबान हुने डर नेपालीलाई हुने गर्दछ। प्रकृति प्रकोपको समय र यसले पार्ने प्रभावको यकिन त हुँदैन, तर मानवीय कमजोरीका कारण क्षति भने घटी बढी हुन सक्छ। खास गरी मापदण्डविहीनका संरचना निर्माण र अवैध उत्खननका कारण नेपालमा वर्षेनी बाढी, पहिरो र डुबानले क्षति पुर्याएको छ। त्यसैले प्रकोप न्यूनीकरण तथा रोकथामका लागि चालिएका कदमहरूलाई थप प्रभावकारी बनाउँदै लैजानुपर्ने आवश्यकता छ। माउन्टेन टेलिभिजन एसटी का लागि अप्सरा गौतम, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका प्रतिपक्षी दलहरूले लुम्बिनी प्रदेश सरकारको वैधता देखाउन माग गर्दै बैठक बहिष्कार गरेका छन्। आइतबार प्रदेशसभामा विशेष समय माग गरेर बोल्दै कांग्रेस संसदीय दलका नेता वीरेन्द्र खनौजियाले सरकार आफै वैध नभएको बताउँदै आफ्नो वैधतालाई प्रदेशसभामा प्रस्तुत गर्न सरकारलाई आग्रह गर्नुभयो। खनौजियाले बोले लगत्तै गठबन्धनले बैठक बहिष्कार गरेपछि सूचना टाँस गरी असार 9 गतेसम्मका लागि बैठक स्थगित गरिएको छ। सहज रूपमा नीति तथा कार्यक्रम पारित गर्न र आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्न दिएका विपक्षी गठबन्धनले बैठकमा आय व्यय माथिको छलफल भने बहिष्कार गरेका छन्। सांसद कनौजियाले पहिले सरकारले आफ्नो वैधानिकता प्रस्तुत गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यकर्ता पाल्ने पोस्ने हिसाबले बजेट बनाउनु हो, त्यो बजेटको हामी स्वामित्व लिन सक्छौँ। हाम्रो नैतिकताले त्यो स्वामित्व लिने भन्छ। भोलि जनताले हामीलाई पनि कटघरामा उभ्याउँछ। उहाँले एमालेका कार्यकर्ता पोस्ने खालको बजेट ल्याएको समेत आरोप लगाउनुभयो। दलका नेता कनौजिया बोलेर सके लगत्तै विपक्षी गठबन्धनका सांसद बैठक छाडेर बाहिरिएका थिए। विपक्षी सांसदहरू बाहिरिएपछि सभामुख पूर्णबहादुर घरतीले 3:15 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भएको छ। प्रदेश सरकारले बजेट एवं योजना तर्जुमाको रातो किताब विवरणमा ढिलाइ गर्दा आइतबारको प्रदेश सभा बैठक स्थगित भएको हो। दिउँसो 3 बजे आह्वान गरिएको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल हुने कार्यसूची थियो। प्रदेश सरकारले बैठकमै रातो किताब वितरण गर्ने तयारी गरेको थियो, तर प्रदेश सभा सदस्यहरूले किताबको अध्ययन नगरी छलफल हुन नसक्ने बताएपछि बैठक सोमबार दिउँसो 3 बजे बस्ने गरी स्थगित गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। सुनसरीको रामधुनी नगरपालिका 6 मा गरिएको विकास निर्माणको काममा अनियमितता भएको गुनासो आएको छ। जनप्रतिनिधिले आफू अनुकूल उपभोक्ता समिति बनाएर काम गराई भ्रष्टाचार गरेको स्थानीयले गुनासो गरेका हुन्।
सुनसरीको रामधुनी नगरपालिका 6 की महिला सदस्य एवं नगर कार्यपालिका सदस्य लक्ष्मी चौधरीले ओडाको बजेटमा चरम भ्रष्टाचार गरेको स्थानीयले आरोप लगाएका छन्। विगत 4 वर्षदेखि ओडाबाट सञ्चालन हुने योजनाहरू तथा अन्य सेवा सुविधामा आफन्तहरूलाई परिचालन गर्दै पदको दुरुपयोग गरी अनियमितता गरेको आरोप स्थानीयले लगाएका हुन्। उहाँको श्रीमानलाई चुनेको भन्ने कुरा गर्नुभयो हैन, र साथसाथै उहाँले के भन्नुभएको छ भनेदेखि जहाँनिर निर्माण कार्य हुने हो त्यो ठाउँमा त्यही ठाउँको व्यक्तिहरूले जो सरकारवाला छ उनीहरूले त्यो ठाउँमा गर्ने हो भन्ने कुरा गर्नुभयो। ठिक छ, उहाँको कुरा उहाँको भनाइलाई मैले माने, यो समाजले मान्नु हो। तर यहाँनिर यो वडा कार्यालयसँगै टाँसिएको यो सामुदायिक भवन जुन बन्दैछ, यहाँको सरकारवाला हामी हो कि होइन? 50,000 रुपियाँ चाहिँ हामी तँलाई हामी गर्छौँ दिन्छौँ भन्ने कुरा चाहिँ भन्नुभएको थियो अरे होइन। र त 50,000 उहाँले माग्दाखेरि चाहिँ अब यता उहाँसँग माग्दा उहाँले उता हेराउनुहुन्छ अरे, उहाँले उहाँसँग माग्दा यतातिर चाहिँ हेराउनुहुन्छ अरे। त्यो के को हो, त्यो के को रुपियाँ हो, त्यो कुरा उहाँहरूले प्रश्न पारिदिनु पर्यो क्या। यता नगर कार्यपालिका सदस्य लक्ष्मी चौधरीले भने आफूले कुनै गलत काम नगरेको बताउनुहुन्छ। विकास निर्माणको कार्य सञ्चालन गर्नु पूर्व स्थानीयलाई भेला गराएर उपभोक्ता समिति गठन गरी काम गरेको चौधरीको भनाइ छ। सर्वप्रथम मैले भन्दाखेरि चाहिँ जुन त्यो आरोप छ नि, त्यो उहाँले भनेको कुरा चाहिँ अब जस अध्यक्ष भनेको हो, तर अध्यक्ष भनेको हामीले व्यक्तिगत बनाउने होइन। हामी ठाउँमा जान्छौँ, मान्छे भेला गर्छौँ, भेला गरिसकेपछि त्यो भेलाले गर्ने हो। हामीले यो बन त्यो बन भनेर कसैलाई भन्न मिल्दैन है, भेलाले गर्ने हो। त्यो समितिको अध्यक्ष बनाउने, सदस्य बनाउने अहिलेसम्म सबैको यहाँहरू उपस्थित सबैले थाहा छ। हाम्रो प्र्याक्टिस हामी कसैलाई पनि भन्दैनौँ। स्थानीयको गुनासो आएपछि सम्बन्धित विषयमा नगर कार्यपालिकाका सदस्य लक्ष्मी चौधरीसँग लिखित स्पष्टीकरण सोधिएको छ। अब के गर्दै हुन्छ? हामीले अब उहाँलाई पत्र काटेर उठेका प्रश्नहरूलाई अब कसरी सम्बोधन गर्नुहुन्छ, भएका कमी कमजोरी या वास्तविकता हो त्यसको जवाब हामीले लिखित मागौँला। अनि त्यस पछाडि फेरि यहाँहरूलाई नै बोलाएर अब त्यो प्रस्तुत गरौँ। सिंहदरबारको अधिकार गाउँमा भनेर नारा गुन्जिरहँदा जनप्रतिनिधिकै काममा आशंका गर्नुपर्ने भएपछि जनताको विश्वास जनप्रतिनिधिले गुमाउँदै जाने देखिन्छ। यसतर्फ स्थानीय जनप्रतिनिधिहरूले समयमै ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनीतिक सङ्कट गहिरिँदो, सत्तारूढदेखि विपक्षी दलभित्रको अन्तर्कलह चर्किँदो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने काङ्ग्रेस समेत दिशाविहीन। पार्टी एकताको लागि एमालेमा दोस्रो तहका नेताहरू सघन छलफल र संवादमा। 2075 जेठ 2 मा फर्कन प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल सहमति नजिक। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 1 हप्ता थपियो। निजी सवारी साधन जोर बिजोर अनुसार चलाउन पाइने, बार अनुसार पसल सञ्चालन हुने। प्राकृतिक विपत्तिले घरबार उठीवास लगाएको स्थानमा थप स्वास्थ्य जोखिम। फोहोर पानीका कारण हैजा, झाडा पखला रोग लाग्न सक्ने भन्दै सचेत हुन विज्ञको सुझाव। भूकम्पले भत्केका संरचना बिस्तारै ठडिँदै, नवलपुरको विकट गाउँ कृतिपुरवासीले आफ्नो गाउँ आफै बनाए। खण्डर क्षेत्र पक्की बस्तीमा परिणत। भारतमा आजदेखि कोरोना भाइरस विरुद्धको खोपको महाअभियान सुरु। 18 वर्ष माथिका सबै नागरिकलाई निशुल्क खोप लगाइने। र 16औं संस्करणको युरोकप फुटबलमा इटालीको जित। समूह चरणको अन्तिम खेलमा वेल्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै इटाली नकआउट चरणमा प्रवेश। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।